सबै जन भाग्यले मैले न्याय दियो म सबै ठुलो मान्छे हो नि मलाई सबैले कदर गर्नुपर्ने हुन्छ त्यो उमेरले दियो नि मलाई मेरो पनि म चोरै डाको गुन्डै गयो भने तर म ठुलो त भयो नि हुँदैन अब न्याय दिएको सिद्धान्त के हुन्छ नि चाहे न्यायाधीश हो चाहे वकिल हो त्यो सोचा जेठो हुन्छ नि त्यो सर्वमान्य हुन्छ माथि इजलासमा नोटिस गराउनु भयो नि त्यसपछि न्यायाधीशहरूले के भन्नुहुन्छ मेरो के जान्छ मलाई कहिले के सक्छ त तपाईँ सोच्नु तपाईँको यति ठुलो मान्छेलाई त्यो अपमान गर्छ भने कहाँ सोच्नु यत्रो वर्ष तपाईँ अदालतमा मुद्दा लड्दै आउनु भएको छ धेरै मुद्दाहरू लड्नु भयो आफैलाई नाम मुद्दा दुई तिनवटा खेप्नु भएको थियो पाँचवटा खेप्नु भयो जस्तो अहिले प्रधानमन्त्रीले त्यसरी टिप्पणी गर्दा पहिले मुद्दामा मलाई दुई रुपियाँ जरिमाना गर्यो तिनवटा मुद्दा मैले सफाई पाएँ हुँदैन चौथो अन्तिम मुद्दामा मलाई पत्रकारले सोध्यो तपाईँ पुरा भ्रष्टको विरोध गर्नुहुन्छ को भ्रष्टार गर्नु कोही पनि छैन भ्रष्टार प्रधान न्यायाधीश मात्रै भ्रष्टार यो भने मैले अभिनव मुद्दा लगाएँ सर्वोच्च के प्रकार थाहा छ शिक्षा भण्डारी भनेको न्याय र कानुनको रक्षक त्यसले प्रचार गर अपेक्षा गर्नै सक्थे तपाईँ भाउँछ भनेर तपाईँ लागु भएन न्यायका रक्षक कानुनको रक्षक कति ठुलो इज्जत हो सर्वोच्चको फैसला अहिले यत्रो मुद्दा पनि खेप्नु भयो तपाईँले पहिला अहिले चार वर्ष प्रधानमन्त्रीले टिप्पणी गर्दा चाहिँ तपाईँलाई कस्तो मलाई त के नाम सोच्यो अब हात्ती चले बजार उता भुके हजार होइन के नाम सक्छ मलाई तर अरूले मान्ने असर पऱ्यो नि एउटा सिनियर तपाईँको बुवालाई कसैले गाली गऱ्यो भने त्यो असर पर्छ पर्दैन जस्तो अहिले प्रधानमन्त्री बोल्या बोल्या हुनुहुन्छ मुद्दालाई चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ ए प्रधानमन्त्रीले चलिरहेको मुद्दालाई कतिको असर पर्छ प्रधानमन्त्रीले बोलिरहेछन् अब अहिले कस्तो छ त्यो भनिहाल्नु अहिले संसारभरिमा खाना साहको चुनेका तरिका के छ भन्दाखेरि तपाईँ असल वकिल हुनुहुन्छ तपाईँलाई चाहिँ खुसी आउँछ तपाईँ न्यायाधीश पनि हुनुहुन्छ तपाईँ न्याय पनि जान्छ तपाईँको राजीनामा लिएर हुन्छ अहिले महाअभियोग लगाउनु पर्दैन खाना साहको नेपालमा त्यो गरेर चाहिँ क्या सक्ला कहिले राजीनामा लिएन त्यसले न्यायाधीश सक्नु भयो नि के छ के छ हेर्नु पऱ्यो राजीनामा लिया चाहिँ सक्नु पऱ्यो या त संसारबाट चलन चलिरहेको छ त्यो खाना साहले कहिले पनि राजीनामा तपाईँले त्यो अघि भन्नुभएको थियो नि एउटा न्यायाधीश नै हुन् भ्रष्टाचारी भन्दाखेरि को थियो प्रधान न्यायाधीश त्यसो मैले अस्ता पत्रकारले सोध्यो तपाईँ म सुरुदेखि नि हुनु न धेरै वर्षदेखि अठाइस सालदेखि नि म न्यायिक व्यवस्थाको लडाइँ गरिरहेको छु पाँच वर्षमा मैले त्यसरी म राजालाई बडा कदर गर्छु किन गर्छु भन्दाखेरि मैले पाँच वर्ष मेचीदेखि महाकाल आन्दोलन गरेँ पछि चाहिँ समूह सरकारले भने कि भनेर कति दुःख पाउँछ यस एउटा बिन्दु चाहिँ लेख्यौँ राजाले चढाउँ अनि त्यो बाटोबाट बिन्दु चाहिँ लेखेर राजालाई गए राजालाई के अरे न्यायिक समिति खडा गरे श्री राज मिश्र बुझ्दैन श्री राम मिश्रको अदालतको कुरा छ भने अनि राजाले हाम्रो आवाज सुन्यो प्रसाद छ भन्ने कुरामा त्यसरी अलिकति समिति खडा गर्यो तर आजको प्रजातान्त्रिक मान्छेले त्यो प्रसाद चरण सिंह छ गराएछ होला भन्छ राजा ठुलो कि ठुलो राजाले हाम्रो आवाज सुन्यो न्याय समिति खडा गर्यो श्री राज मिश्र जसमा सिकाम चाहिँ भ्रष्टार छ भनिदियो हुँदैन को ठुलो भन्नु त आज पुरा प्रजातन्त्रको दुवाई दिन्छ नि यिनीहरू भ्रष्टार चरम सीमा छ त्यसरी मलाई पत्रकारले सोध्यो तपाईँ पुरा प्रचार विरोध गर्नुहुन्छ को भ्रष्टार भन्नु भने कि कोही पनि होइन भ्रष्टार भनेको प्रधान न्यायाधीश हो किनभने रिस्पोन्सिबिलिटी हो न्यायवादीले एकदिन मलाई सम्झाएँ मैले हेर न्यायवादी म एउटा वकिल मैले पद्मासीले अपराध गरेँ भने म आफ्नो अपराधी मान्दिनँ तपाईँलाई मान्छ किनकि तपाईँले मलाई के कन्ट्रोल गर्छ होइन मेरो हाकिम तपाईँ हो त्यसरी मैले चोरी गरेँ भने तपाईँ बद्दाहोस् न्यायवादीलाई भने त्यही सिद्धान्त अन्तर्गत चाहिँ मैले भने कि अदालतको उपचार मैले काम कसरी प्रधान न्यायाधीश जब रोकेन भने त मिल्नु अब यति मात्रै होइन तपाईँको विशेषता परिवारको मुद्दामा हाम्रो गणेश त्यसले के भन्यो भने साँचो बोल भन्यो भने नो यु आर द रिस्पोन्सिबल पर्सन यु एडमिट जति लडाइँ मेरो निषेध त भयो त्यसैले हाम्रो न्यायिक जमिन हुन्छ नि मास्टर लाइब्रेरी सरले जो नेता हुन्छ त्यो जवाबदेखि खुसी हो जस्तो भन्यो नि मैले अपराध गरेर पनि दोषीको न्यायवाद कुनै न्यायाधीशले खुसी खाएर दोषीको प्रधान न्यायाधीश रिस्पोन्सिबल त्यो संसारको नियम हो जवाबदेही हो मास्टर लाइब्रेरी सर्भेन्ट यो कति बदासी गर्छ भने मास्टर दोषी हुन्छ त्यो हाम्रो न्यायिक जो छ तुरन्तै
राम्रोसँग जानु मेरो अरू केही कमी छैन।